खोलामा चाहिँ जाने माछा लिनु टिप्न भनेर के गर्नु हो त्यो चाहिँ यो रिस उठाइस भने यी घाँटीमा पास होला कमेन्ट गर्नेहरूलाई सबलाई धन्यवाद बिर्स्यायो के सम्झेर आए अब भुतुकै बिर्स्यायो के चाहिँ बिर्स्यो के तेरो तँ जस्तो थियो र बुवा भन्नुहुन्छ कि भन्नुहुँदैन भन्नु त भन्नुहुन्छ नि के तँ जस्तो थियो र बुवा खै ए भिजो कहाँ जानु माछा मार्नु अब यसको चाहिँ अब च्याउ मकै बनाउने अब चाहिँ स्टार्ट म खाएको खानु त चिनीको चिया चाहिँ किन खानु स्याउ स्याउ भयो भने ढुङ्गा चबाउनु नि त्यसो भए त्यो चिप्लो गुलियो त्यो बेका बिहानै खायो भने भोमिटिङ हुन्छ त ग्यास भएर त्यस्तो नखानु भनेर अन्त भोमिटिङ गर्यो कि ए ब्रेकफास्ट गरिसक्यौँ हामीले आजको दिनमा तपाईँहरू सबैजनालाई फेरि पनि आजको ब्लगमा वेलकम छ एकदमै बवाल टाइममा वेलकम छ र आशा छ तपाईँहरू पनि एकदमै धेरै मजामा हुनुहुन्छ होला अन्त त्यसो भन्दा आज बाबा अघि आइपुगेर बाबा घाँसमा जानुभयो हो अन्त बाबा अब उदै बस्नु पानी पऱ्यो भने चाहिँ माछा टिप्नु जाउला माछा भ्यागु त भइदियो आज होइन एकदम खोलामा चाहिँ जाने माछा लिनु टिप्न भनेर चाहिँ सोचेको थियौँ कि माछा मार्न भनेर द्वाली मारेर माछा लिएर आउँ भनेर सोचेको थियौँ आज होइन हेरौँ के हुन्छ अहिले एकछिनमा होइन पानी आइगयो भने चाहिँ जाने हो पानी आएन भने जानेनौँ हामी तल तल कसले भन्यो पुलमुनि ए के गफ हुँदैछ कसलाई हो मलाई किन बोलाउनु बाख्राले किन बोलाएको किन बोलाएको ताँबा साँबा के पाउँ थियो मर्नलाई फेरि ताँबामै गएको दिन छैन ताँबा अब के आउँथ्यो एउटा थियो त्यो सक्यो होला अस्ति बाबालाई सोध्नुपर्छ बाबालाई थाहा हुन्छ खै बुवा बुवा ताँबा छ अरे तल ताँबा छ यहाँ उमिका आमाले भनेको छैन देख्नुभयो नि ताँबा छैन भने यो चाहिँ के को लागि राखिदिएको होला नि यो के गर्नु हो त्यो त्यसले झरै हुन्छ त्यतिले लगाएर त्यस्तोले ज्यान जाँदो यत्रो डोरीले ज्यान जान्छ जान्छ ज्यान त्यस्तोले यत्रो मान्छे हेर्नु यत्रो छ यत्रो चाहिँ यत्रो डोरीले ज्यान जान्छ अरे भई भ आमाले त त्यहाँ खाने बानी नै त छ अब जहिले पनि नानी जस्तो त्यहाँ नचुवाई त नखाइ हुँदैन त चौनै पर्छ त्यहाँ खाँदा जे पनि नानी जस्तो क्या नचुवाई खानु भएको छ कहिले मेरो फ्रेन्डहरूलाई नमस्कार छ गुड मर्निङ सन्चै हुनुहुन्छ होला सन्चै हुनुहुन्छ सबैजना सक्यो कुरो अब के अस्ति ए साँच्ची टोपी लाउँदा क्या राम्री देख्यो आमालाई भनेर कमेन्ट पुरा थियो त्यो कमेन्ट गर्नेहरूलाई धन्यवाद भन्नु पऱ्यो मलाई कमेन्ट गर्नेहरूलाई सबलाई धन्यवाद छ सधैँ यसरी नै कमेन्ट गर्नु आशीर्वाद दिनुहोस् म पनि दिन्छु फलिफुली बढोस् तपाईँहरू पनि फलोस् फुलोस् अनि त्यहाँबाट के भन्नुपर्छ मलाई के अब के गर्न आँटेको अब कता आमा त्यो भनेको के हो ए अनि उयो खोइ अझ के गर्ने अन्त अब के गर्ने अन्त है त मान्छे त
ल अब के गर्न चाहिँ गएको त्यहाँ भित्र त्यही त भन्दैछु त म त्यही सोध्दैछु म यहाँ बिर्स्यायो अरे के सम्झेर आए अब भुतुक्कै बिर्स्यायो साह्रै बेसी बोल्छ नि त लु म बोलेर भयो अरे फेरि क्यामेराले बिर्सिन्छ त्यसले गर्दा चाहिँ के भयो बिर्सियो ऊ माथिबाट त धुवा पुतु आउँदैछ त पिछेबाट दुम्सीलाई आगो लाउनु थाल्नु भयो क्या भाले खै दुम्सी कहाँ छ दुम्सी हेरौँ त खै दुम्सी चाहिँ बोल्ने नै होला खै त केही गर्ने होइन त आमा यहाँ किन आएको खास आमा हो भगवान त्यो रहेछ ठुलो कुरा चाहिँ भगवान आमा सकेन सकेन औ खै सकेन ऊ उसले चाहिँ मैले पनि त घुमाएर लिएर आएको अहिले सानो घुमाएको अर्को हुचे पनि घुम्दै थियो भएको सान्दाजुकोतिर कन कन गरेको आमाले चाहिँ फेरि के चाहिँ बिर्स्यो के आमा हो होला होला सात र एक कति अरे आमा सात र एक एकाउन ब के को नभने त्यस्तो हँ के को सात र एक कति अरे सात र नौ कति हो आमा त्यही त कुन स्कुल हो आमा यस्तो डर लाग्दो टिचर चाहिँ को थियो सात र नौ चाहिँ कति हो यहाँ बत्तीको छोडिदिनु नि यहाँ बत्ती बलेको देख्नु भएछ आमाले फेरि खोइ आँखा पनि के भयो यहाँ हेर्नु नि बत्ती बलिरहेछ अरे यो फेरि आँखा त भगवान आमा हे भगवान यी यसरी पो बल्छ त बत्ती त यी ए हो र त अरे यहाँ हेर्नु नि बुवा खोइ घरि यसमा बत्ती बल्यो भन्नुहुन्छ घर बाल्नुहुन्छ सात र नौ कति हो आमा सात र नौ अनि सात र नौ कति हो आमा त्यही आमा सात र नौ कति हो आमा हौ बा सोध्न लाउनु त सोध्नु त सात र नौ कति हो बुवा सोध्न लाउनु न आमा सात र एक त एकाउन्न भयो सात र नौ चाहिँ कति हो आमा सात र नौ कति हो उन्सठ उन्सठ भन्न हाँट्नु भयो बाबाले यता झन् डर लाग्दो हुनुहुँदो रहेछ कति अरे आमा सात र नौ आयो कसले पढा अरे बुवा आमालाई आमा पढ्ने स्कुल पढ्नु पर्ने रहेछ हौ आइसिडिएसले आमा सिकाएको सात र एक एकाउन्ट चाहिँ के हो राम्रोसँगले नजिस्के अरे हो कि होइन भएको कुरा गरेको हो भएको कुरा हो यहाँ हेर्नु नि ओभर भइगयो सात र नौ कति भयो प्रेसर तात्तिको त्यो पनि आएन सात र एक कति एकाउन्ट भयो त्यसमा झन् प्रेसर तात्यो बाउले थपिदिँदा त झन् आगै छ र सात कति हो आमा आमा यहाँ बिचकेर छिन न एकछिन उयो चाहिँ के झुन्डिरहेको छ उमाथि चुर्लुङ्गै झन्डा आमाको आमाको झन्डा के सुन्नु के हुन्थ्यो उनीहरूलाई अब उनीहरूलाई बुढाले राम्रो गरेको छैन भने चाहिँ बुढीहरू उनीहरूलाई बुढाले राम्रो गरेको छैन भने त्यो सासूहरूले त्यो छोराले छोराले बुढीलाई राम्रो गर्यो भने त्यो मन पर्दैन अरे के भनेको मैले बुझिनँ पहिला पहिलाको मैले बुझिनँ आमाले बुझ्नु भयो म भन्दैछु पहिला नि अब यस्तो अहिले पनि कोही कोहीलाई भन्नुहुन्छ नि आमाले तेरो तँ जस्तो थियो र बुवा भन्नुहुन्छ कि भन्नुहुँदैन भन्नु त भन्नुहुन्छ नि
के त जस्तो थियो र बुवा फेरि खै हैन के भन्न के खोजेको के भन्न खोजेको छ यार मैले बुझेको छुइनँ अनि अब लाग्यो बाटो के भन्न खोजेको आमा बुझ्नु भयो बुझ्नु भयो आमा अलिकति क्लु केही केही बुझ्यो अलिकति सासु बुहारी उहिलेको मात्रै बुझेँ मैले त अरू केही बुझ्नु भयो के भनेको भनेको के अरे हो तिम्रो चाहिँ कता लाग्यो के भयो अरे तिम्रो चाहिँ हो हेलो हेटेरी हो दिमागदेखि आउट अफ कन्ट्रोल पो भयो त हेलो आउट अफ स्टेसन बोल्दैऊ त तिमीले हेलो खनाज त अचानक फेरि हेर्नु त पानी पो पर्न थाल्यो त अहिले भर्खरै होइन यहाँ चाहिँ अब यहाँ तल्लो घर आन्टीकोमा चाहिँ फेरि उयो गरिदिनु अरे नि त दाउरामा पानीले भिज्यो अरे ऊ केही त्यो ढाकिदिनु अरे अब जाँदै पो छु म यस्तो झरीमा यस्तो चिप्लो छ बाटो अन्त के हो आन्टीहरू पनि खै कहाँ जानुभएछ तल खेतमा यहाँ यसरी भिज्यो अरे कि अन्त यो चाहिँ ओताइदिनु भन्दैन अब यही प्लास्टिकले ओताइदिन्छ अब बाख्रा वा कराउँछस् वा अब चल्दै घर यस्तो झरीमा आम्बो यो त झारेको फ्याँकेको ए भिज्यो कहाँ जानु माछा मार्नु यतिको पानीमा कहाँ आउँछ आउँदैन नि ठुलो माछा आउनुपर्छ नि खाना खाइसक्यो थाहा छैन ए खाना खाएको छैनन् बाबा र आमाले खानुभयो पानी आएर हेर त अन्त कहाँ जान्छ अहिले एकछिनमा अलिक ठुलो पानी पर्नुपर्छ यत्रोमा माछा कहाँ आउँछ आउँदैन आउँदैन फेरि अहिले बुच्चो खाँदिन्छ नि फेरि बलुवाले उँधोबाट भ म त ऊ आन्टीहरूको उयो गरिदिकन आएको यहाँ पारे कि के हो अँ कि अँ कि अँ पारेको पारै छ कसले के काट्दैछ को नि यहाँ दुईजना चाहिँ आहा के गर्नु हुँदैछ के गर आमा त्यो गोल्डी एक्लैले खाना हाँटेको डल्लै ओ चिया बनाउने होइन च्याउ च्याउ मकै हो म त यहीँ हातमा मकै बोकेको छु होइन अब यसको चाहिँ अब च्याउ मकै बनाउने अरे खोइ अरूले के भन्छ कुनै हेर्नुहोस् म अब नयाँ आइटम मकैको नयाँ किसिमको अब एकदम बस्तीमा बनिने च्याउ मकै भुट्न गइरहेछु यसरी बाटो ला डङ के डङ तपाईँहरूले त यसलाई च्याउ मकै भनेर भन्नुभएको अन्त के भन्छ अलाउटे कस्तो खालको अलाउटे च्याउ हो नि कहाँ अलाउटे हो यो कसले भन्नु अलाउटे तपाईँहरू के भन्नुहुन्छ लु त भन्नुहोस् त कमेन्ट गरेर च्याउ भने खोइको नि त मलाई पहिला आमाहरूले च्याउ भनेर सिकाएको खोइको नि त यस्तो छ मकै चाहिँ होइन यी मकै पनि तयार भयो हालिदिन्छु नि भिडियोमा किन हाल्दिनँ त्यो त हाल्नुपर्छ त खोया खोगा तेल अलिक लाउ न के लगाएको यो त्रिक्क मात्रै हेतेरिका के भएको अलिक त लगाउ न लगाउ न म मिठो हुँदैन नि त बरु म भुट्छु छोड जाऊ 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 बस बस तिमी बस जाऊ न जाऊ न बस न बस न जाऊ त बस बस अलिअलि मिठै त हो खाउ न हौ यार अलिकति हाल्यो त्यो पनि कहाँ बेसी छ यहाँ तिर्कै तुर्क मात्रै छ अब यसलाई चाहिँ यो मकैलाई चाहिँ यो तेल खारिएपछि यो तेलमा लाउने हो मजाले होइन इस यसलाई यसरी यसो गऱ्यो होइन यसरी हाल्यो होइन खोर्सानी पनि भएको थियो दामी हुन्थ्यो आमाले भुट्नुहुन्थ्यो यो त मिठो पाराले कि मलाई त आउँदैन हो त्यति साह्रो यो कसरी हो बनाउनु प्लास्टिक होइन हौ यो हो यो गनाएको यो यहाँ पाक्दैछ नि दाइ च्याउ च्याउ पाक्दैछ आमा यसलाई च्याउ चाहिँ किन भनेको
च्याउ च्याउ हो च्याउ भनेको अब त्यो अब अलौकिक मकै छोडाएर खाएको अब भने चाहिँ भयो पनि होला अब त नि आमा बेसी कालो पनि बनाउनु हुँदैन नि कस्तो छ कस्तो छ अब कस्तो आ भूमिका आउन हो भयो ल मारिदिउँ फेरि बेसी कालो भयो भने पनि मिठो हुँदैन लो आमाम तयार भयो च्याउ मकै ए सेलाएपछि मिठो हुँदैन हौ अहिले हुर्किन देखाउँ न यहाँ हेर न कति टाइम खाइहेर न पहिला अन्त थाहा हुन्छ त आगो र न पहिला घुर्की नदेखाइकन यति कुडुप खाइ त खाऊ न खाऊ एउटाले मिठो हुँदैन ए हाबु खाऊ खाऊ आगो ततुन तातो कहाँ हो मुखमा जबरजस्ती गर्छौ तातो हालो हालो चबाउन थाल्छ तातो छैन आ गर न एउटा होइन हो लो अब अब चबाउ त च्याउ खाल्दम दाई बा म त्यो अघिको त्यो च्याउको च्याउ बोक्ने पनि त्यो च्याउ खाने पनि बनाऊँ भनेको थिएँ बिर्सेछु पो त्यो खाने पहिला बनाइदिनु हुन्छ नि आमाहरूले खोस्टाको खोसेलाको उतै राखिदिन्छु हौ भाँडा होइन मकै खाएर त निकै सुर्यो कि क्या हो अब हाम्रो त यहाँ कम्पिटिसन चल्दैछ एकदम पन्जा लडाउने पन्जा लडाउने कम्पिटिसन लु न पन्जा लडाउने लु न लु तिमीले च्यालेन्ज च्यालेन्ज गरेको होइन तिमीले लु न त लु वान केटीहरू साह्रो गुल्चे हो गुल्चे गुल्चेहरू गुल्चे गुल्चे हो गुल्चे ल अब चाहिँ हुन्छ नि त खास खेल ल स्टार्ट तिमीले त बडीले देखाइरहेन रहेछ प्रेसर होइन हौ तिमी हार्नेहरू त किन खेल्नु ल ए सरेन्डर गरेको हो रहेछ आम्मामा कत्रो सुनेर यहाँ आम्मामा पुक पुक्ती जिउ पनि त्यही भएर कुटेरै सुन्नेको होला तिम्रो पास उठेको त होइन रक्सीले पास उठेको आउँदैन म गएको दाउरा ल्याउनु होइन मेरो काम म तिमी के लिन गएको ल तिमी दुधको पैसा दिएर आऊ म दाउरा लिएर आउँछु गाई माइलाले गाउँ छोडो रे हो र यति चाहिँ बिहान थप्ता केमा थप्ता छोडेन हौ पोखरेल कान्छाले घरै छोडेन छोडेन घरै छोडेन हौ मुन्टो खतरा मुभी पो दिँदो रहेछ त बडा फेरि हो खतरा दिँदो रहेछ कि क्या हो ए पानी परेको परै छ
हाम्रो चाहिँ यो च्यालो टेरा बजेर छैन अनि आमाले त आरती पो गाउन थाल्नु भयो त कम्ती दामी आरती गाउनुहुन्छ यहाँ उतापट्टि चाहिँ हाम्रो चाहिँ मन्दिर छ नि त अन्त आमाले चाहिँ एकदम पूजा गर्नुहुन्छ बाबा नआउने हुनुभयो होइन अन्त एकदमै अहिले साँझ फाँझ भइसकिसक्यो पानी परेको परै छ पानी लिएर म त अब आउँदिनँ त म त कहाँबाट पानी लिएर आउनु यसलाई चाहिँ अलिकति सेपिलो जग्गामा राख्नु पर्थ्यो कि यो चाहिँ यति लामो भइसकेको छ कि तर यो साह्रै छोटो छ यो अब कसैले लु त भनिदिनुहोस् कमेन्ट गर्नुहोस् कि यो कसरी चाहिँ राख्नुपर्ने हो खास एक्चुअलमा अब तिमीलाई थाहै छैन त लु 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 कसरी गर्छ यो लु तपाईँहरूले भन्नुहोस् कि यो कसरी चाहिँ गर्नु यहाँ हेर्नु नि यी उयो हालिदिएर उल्सको काम चाहिँ यस्तो छ नि यहीँ बलाएर चाहिँ यहीँ राख्दैछ बालिदिएर यी डल्लै यो हेर्नु नि यहाँ यस्तो छ ऊ चाहिँ एकदम बुद्धि चाहिँ हेब्बी लाग्ने चाहिँ उसको यहाँ छ अन्त भन्छ मलाई पो अब यहाँनिर यो चाहिँ यतिको छ यो यता राखेछ अरूलाई चाहिँ के गर्नु बुढी भन्छु तिमीलाई चाहिँ के भन्छु ए हो र खै लु लु खै गुको किरा हेलो हेलो गुको किरा हेलो गुको किरा हेलो गुको किरालाई छुको मैले तिमीलाई कहाँ छुको छु त गुको किरालाई छुको नि मैले गुको किरा गुको किरालाई फ्याँकिदिनु पऱ्यो हो म यस्तो गुको किरा के गर्नु गुको किरालाई फ्याँकेको ती कसैको केही होइन के गुको किराले के गर्छ मलाई खेल्छौ अब कि बिहानदेखि न्यु खोज बिहानदेखि न्यु खोज्दैछौ है तिमीले मलाई ल बेसी हुँदैछ है तिम्रो ल म नि अहिले के तान्छौ के तान्छौ के तान्ने के तान्ने तिम्रो चाहिँ यो यस्तो त छ फिस्टो भने के खेल्छौ तिमी जस्तो त हजुर मुख केटीहरू चाहिँ मुखकै भारी मात्रै हुन्छ हौ त्यो थुक्यो लास्टमा आफ्नै हातमा थुक्यो यस्तो हुन्छ पोरी बुद्धि भन्ने चाहिँ यहाँसम्मको हुन्छ यी केटीहरूकोमा चाहिँ किरालाई खोजेको टक्नु भएको थियो ए दाँत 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 म भाँचिदिन्छु दाँत अब दाँत भाँचिदिन्छु साँच्चै म त त्यही हो नि के त के चाहिँ अन्त उता हटो उधर हटो उधर हटो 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 लु म खाएको मैले होइन तिमी नै होइन तिमी हो त म हो त म हो आलस तलस सुत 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 सुती पनि हाल सुती पनि हाल सुती पनि हाल भ म चाहिँ गएको अरे यसैले दिएर मारिदिन्छु होला हौ म त लडाउँछ होला लडाउन लाग्यो होला कि ल छोडा मलाई टच गऱ्यो भयो भयो तिमी खेर जान्छौ है ल बक्सी जस्तो देख्यो हो नागिन नागिन जस्तै देख सबै त रूप तिम्रैमा त छ नि नागिन बोक्सी काली सब दुर्गा भ जाऊ ल अब खाना बनाऊ ल आमा चाहिँ हो यस्तै खानु कि भरे साह्रो पर्छ है फेरि खाना खाएको भए हुन्थ्यो त आमा भा चाहिँ किन नखाने यो रोटी हो गिलो रोटी हालेर गुलियो गुलियो छैन गुलियो त्यति बेसी धरै नै रहेछ गाउँ नै आउँछ खाना तयार भयो मेरो खाना अब खाना खाने हामी अन्त आजलाई भिडियो यतिमै एन्ड गर्ने
गुड मर्निङ भन्नु फेरि भन्न हाँट्नु भएको थियो होला. गुड नाइट सबैजनालाई. म त यहाँ टुक्स दिँदैछु. बाई बाई.